नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारको विविध विषयमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले अतिथिका रूपमा स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरका चेयरम्यान एवं पुराना एवं अनुभवी लगानीकर्ता गोपाल स्वामीलाई आमन्त्रण गरेका छौँ। आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग छलफल एवं बहस गर्ने गर्दछौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा। आरामै हुनुहुन्छ सर? ठिक छु। अब यो सर आफ्नो एउटा रिसर्च सेन्टर एनालाइसिस स्टक मार्केटलाई एनालाइसिस गर्ने एउटा सेन्टरका रूपमा विकास गरेर त्यसमा पनि आबद्ध हुनुहुन्छ। आफै पनि लामो समयदेखि नेपालको पुँजी बजारमा लगानी गर्दै आउनु भएको छ। अब तपाईँले यो बजारको अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? यसलाई चाहिँ मैले स्वाभाविक रूपमा हेरेको छु। आज पनि तपाईँको चाहिँ मार्केट यो 8-10 दिनदेखि चाहिँ तपाईँको चाहिँ एउटा न्युज खोजिरहेको थियो। तर आज अलिकति तपाईँको चाहिँ ब्याङ्कमा पनि मार्केट छिर्यो। टर्नओभरले त 8-10 दिनदेखि तपाईँको चाहिँ साथ राम्रै दिएको थियो। 12 अरबभन्दा जहिले पनि कारोबार 12 अरबको एभरेजमा भइरहेको थियो। मार्केटले के हुन्छ भने अलिकति मुभ खोजिरहेको थियो, के न्युज खोजिरहेको थियो। तर तपाईँको चाहिँ आजको जुन टर्नओभर र जुन अब यो साउन मसान्तसम्म ब्याङ्कको सबै रिपोर्टहरू फाइनेन्सियल पब्लिस गर्नुपर्ने भएको कारणले गर्दा अब हामीसँग धेरै दिन छैन, 4-5 दिन मात्रै। र अब लगानीकर्ताहरूले चाहिँ तपाईँको ब्याङ्कको सबै रिपोर्टहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मार्केट चाहिँ तपाईँको चाहिँ 52 अङ्कले बढेर तपाईँको चाहिँ झन्डै 18 अरबको कारोबार भएको छ। यसलाई मैले स्वाभाविक रूपमा ल्याएको छु। अब जस्तो सरलाई पनि राम्रो थाहा छ, जस्तो जेठ महिनामा नेपालको पुँजी बजार लकडाउन पनि थियो। त्यो बेलामा एकदम हाइक लिएको थियो, एकदम उच्च बिन्दुमा थियो। त्यसपछि धितोपत्र बोर्डको विज्ञप्तिपछि घटेको बजार भनौँ न, ढलेको लगानीकर्ता, त्यसले गर्दा भने परिसूचक पनि डाउन भयो, कारोबार रकम पनि डाउन भयो। तर अहिले फेरि बजार जुरुराएको छ। कारोबार रकममा पनि एकदमै उत्साह देखिएको छ। नेप्से परिसूचकले दिनहुँ नयाँ रेकर्ड कायम गरिरहेको छ। अब यो अवस्था नयाँ लगानीकर्ताहरूका लागि बजार प्रवेश गर्ने उपयुक्त बेला हो त? मलाई चाहिँ यस्तो लाग्छ जस्तै कुनै पनि तपाईँको चाहिँ खोला बगिरहेको अवस्थामा चाहिँ बार लगाइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो रिभर्स ब्याक हुन्छ, होइन? जस्तै एउटा मार्केट एउटा लयमा हिँडिरहेको थियो। त्यो 51वटा कम्पनीको जुन धितोपत्र बोर्डले चाहिँ तपाईँको पब्लिस गरिसकेको अवस्थामा चाहिँ के भइदियो भने अलिकति बजारमा चाहिँ त्यसले नेगेटिभिटी ल्यायो, होइन? मान्छेको एउटा जुन कन्फिडेन्स जुन मार्केटप्रति भइरहेको 20 अरबको टर्नओभर भएर चाहिँ भोलिपल्ट तपाईँको चाहिँ 51वटा कम्पनीको लिस्टिङ भएको छ है। त्यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आखिर 51वटा कम्पनी जुन लिस्टिङ भएको छ, फेरि तपाईँको मार्केट फर्किँदाखेरि ती जति पनि तपाईँको 90% एबभ चाहिँ त्यो 51वटा कम्पनी जुन लिस्टिङ भएको थिए तीहरू त्योभन्दा बेसी बढेर चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूले मुनाफा कमाए। अब मलाई चाहिँ कस्तो लाग्छ भने त्यो गलत थियो, हेर्नुहोस्, होइन? ठिक छ, कुनै पनि कम्पनीले उसले तपाईँको चाहिँ गलत तरिकाले केही रिपोर्टहरू लुकाएर पब्लिस गर्छ, होइन? उसको भित्र केही नेगेटिभिटी छ, होइन? इन्साइडरको कुराहरू त्यहाँ देखिएको छ भने त्यो त धितोपत्र बोर्डले चाहिँ उ त निमाएको, उसले त मजाले छानबिन गरेर कारवाही गर्न सक्छ नि त। यो संसारमै नभएको नियम हरेक चाहिँ हाम्रो देशमा चाहिँ भइरहेछ जस्तो लाग्छ मलाई, होइन? त्यस पछाडि के हुन्छ भने मैले अघि नै भने एउटा फ्लोमा गइरहेको मार्केट, होइन, ब्रेक लागिसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले गाडी रोक्छ, होइन? रोकेपछि अगाडि पनि हेर्नु पऱ्यो, पछाडि पनि हेर्नु पऱ्यो, बा केही छ कि खाल्टा छ कि। त्यो भएको कारणले गर्दाखेरि अलिकति मार्केट त्यसमा चाहिँ पनि करेक्सन अलिकति घट्यो पनि, होइन? टर्नओभर पनि कम भयो, होइन? त्यो के भन्दाखेरि ब्रेक लगाइएको मलाई लाग्छ इन्टेन्सनल्ली। त्यसलाई के हुन्छ भन्दाखेरि चाहिँ रोकिएको जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो केही समयको नेपालको पुँजी बजार हेऱ्यौँ भने फाइनान्स र हाइड्रो सेक्टरमा लगानीकर्ताहरूको आकर्षण बढेको देखिन्छ। यो क्षेत्रका कम्पनीहरूको सेयर मूल्यमा दिनहुँ जसो सर्किट ब्रेक लागिरहेको छ। अब यसलाई कतिपयले चाहिँ के भनिरहेछन् भने यो चाहिँ चुक्ता पुँजी कम भएको क्षेत्रका यो क्षेत्रका कम्पनीहरूमा चाहिँ चुक्ता पुँजी कम भएका कारण चाहिँ यो सेयर खेलाडीहरूले चाहिँ कर्नरिङ गरेर यो कम्पनीको सेयरहरूलाई चाहिँ पम्पिङ एन्ड डम्पिङ भन्छ नि, त्यो गरिरह हुन् भन्ने आरोप पनि सुनिन्छ। सरलाई चाहिँ के लाग्छ यो विषय? तपाईँले भनेको कुरो ठ्याक्कै यो कुरा मलाई पनि लाग्छ। के हुन्छ भन्दाखेरि माग र आपूर्ति सेयरमा हामीले बुझ्नुपर्ने यो संसारभरि नै हुने कुरो हो, डिमान्ड एन्ड सप्लाई, होइन? अब त्यसमा के सानो भोल्युम भएको, होइन, सप्लाई कम भएको मान्छेहरूले चाहिँ के गर्ने भयो, कम्पनीलाई चाहिँ पम्प एन्ड डम्प गर्छन्।
यो संसारभरि गरि नै राखेको हो हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँको हाइड्रोको कुराहरू छ। अब हाइड्रोमा चाहिँ मलाई अलिकति तपाईँको रिस्क लाग्छ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ फाइनेन्सियल एकदम नेटवर्क चाहिँ नेगेटिभ भएको कम्पनीहरू पनि के अरे फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूभन्दा माथि छ हैन। त्यो भनेको चाहिँ एकदम रिस्क हो। तर अब हाइड्रोबाट चाहिँ कस्तो मान्छेले ट्रेडिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ जो पुरानो लगानीकर्ता अनुभवी होस् र तपाईँको चाहिँ फन्डामेन्टल प्लस टेक्निकल दुइटै जानेको लगानीकर्ताहरूले चाहिँ के गर्न सक्छन्, भोलि मार्केट घट्दा बियरिस हाइड्रोको साइडवेज गयो भने पनि उनीहरूले स्टप लस गरेर चाहिँ त्यहाँबाट निस्किन सक्ने हुनु पर्यो। होइन भने तपाईँको हाइड्रोमा चाहिँ सबै हाइड्रो त भन्दिनँ तर तपाईँको चाहिँ 80% हाइड्रोहरू चाहिँ मेरो पर्सनल विचार है सबै रिस्क छन्। किन भन्दा भोलि मार्केट करेक्सन आयो बियरिसमा गयो भने हामीले डिभिडेन्डबाट पनि त्यसलाई चाहिँ के भन्छ नि कभर गरिन्छ नि त। त्यो भएको कारणले फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ लास्ट इयरको तपाईँको मोनिटर पोलिसीले पनि के गरेको छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क टु कमर्सियल ब्याङ्क मर्जरमा जाँदाखेरि चाहिँ ब्याङ्कलाई सुविधा दिएको छ। अब चाहिँ डेभलपमेन्टलाई र तपाईँको फाइनेन्सलाई अक्वायर गर्ने होइन है, यिनीहरू पनि चाहिन्छ। जस्तै सानो सानो स्मल एमाउन्टको लोन दिँदाखेरि जस्तै बाइकलाई तपाईँको चाहिँ लोन दिनु पऱ्यो, स्कुटरलाई लोन दिनु पऱ्यो भने त तपाईँको ब्याङ्कले त दिँदैन हैन। त्यो भएको कारणले त्यो फाइनेन्सले त्यो काम गर्ने भएको कारणले गर्दा फाइनेन्स पनि रहनुपर्छ है। र डेभलपमेन्ट ब्याङ्कको पनि क्यापिटलाइजेसन के भन्छ कम छ, फाइनेन्सको त तपाईँको 80 करोड मात्रै हो क्यापिटल नेसनल लेभलको। त्यो भएको कारणले गर्दाखेरि अहिले त तपाईँको चाहिँ नेसनल लेभलमा तपाईँको शाखाहरू अझै विस्तार गर्न धेरै बाँकी छ फाइनेन्सको, डेभलपमेन्ट ब्याङ्कको हैन। त्यो भएको कारणले गर्दाखेरि भोलि तपाईँको चाहिँ बिजनेस पनि राम्रो गर्न सक्छ, तपाईँको बिजनेस एक्सपान्सन हुनसक्छ भन्ने हिसाबले चाहिँ कम्पनी पनि सानो क्यापिटल पनि सानो भएको कारणले गर्दाखेरि चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ मलाई हाइड्रोभन्दा कम्प्यारेटिभली चाहिँ अलिकति सेफ छ जस्तो लाग्छ। अब जस्तो यो अब थोरै मैले एउटा विषयलाई जोड्न चाहेँ तपाईँसँग, यो अहिले चाहिँ नेपालको पुँजी बजारमा नियामक निकायहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? पोजिटिभ कहिले पनि छैन अहिलेसम्म। म तपाईँको 2005 देखि मार्केटमा छु, क्यापिटल मार्केटमा। त्यो भएको कारणले जति पनि सरकारहरू चेन्ज हुन्छ, नयाँ के अरे फाइनेन्स मिनिस्टर आउनुहुन्छ, तर अहिले पनि देखिने गरी कुनै पनि फाइनेन्स मिनिस्टरले तपाईँको सुधारको कामहरू गरिएको देखिएको छैन। र हामी तपाईँको चाहिँ अनसन बसेर तपाईँको जुन अर्थमन्त्री त्यतिखेर डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो, 58वटा बुँदा जुन तपाईँको चाहिँ के अरे यो सर्ट टर्म मिड टर्म र तपाईँको चाहिँ तत्काल गर्नुपर्ने कामहरू 58वटा बुँदाले तपाईँको चाहिँ अर्थ मन्त्रालयको एउटा के अरे समथिङ के अर्थ समितिबाट बसेर चाहिँ त्यहाँबाट तपाईँको हामी अनसन संसारकै सायद कहीँ पनि यस्तो छैन होला कि लगानीकर्ता चाहिँ के अरे पुँजी बजारको विकास गरिदेऊ भनेर नि विस्तार हैन तपाईँको प्रदीप मैती बनाइदेऊ भनेर सायद कहीँ पनि छैन होला। र मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले तपाईँको गत आर्थिक वर्षमा तपाईँको 14 अरब राजस्व चाहिँ तपाईँको चाहिँ क्यापिटल मार्केटबाट चाहिँ गएको छ राजस्व भनेपछि अहिले तपाईँको रियल इस्टेटलाई पनि नेक भएको छ। अझ तपाईँको अलिकति राम्रो तरिकाले हैन यसलाई चाहिँ क्यापिटल मार्केटबाट पनि नेपाल सरकारलाई चाहिँ तपाईँको चाहिँ राजस्व राम्रो उठ्छ भन्ने हिसाबले अलिकति तपाईँको अर्थ मन्त्रालय धितोपत्र बोर्डले यसमा अलिकति गहिरो सोच तरिकाले फराकिलो सोच दिने हो भने सरकारलाई त फाइदा छँदैछ, लगानीकर्तालाई पनि फाइदा हुन्छ हैन। र अर्को म थोरै जोड्न चाहन्छु, जहिले पनि तपाईँको के भइरहेछ भने नियामक निकायले हैन मार्केट बढिरहेको अवस्थामा ठिक छ, यो पनि त के हो भन्दाखेरि चाहिँ एउटा इन्डस्ट्री हो नि त हैन, अर्थतन्त्रको ऐना हो नि त हैन। र के अरे हाम्रो अथवा संसारको अर्थव्यवस्था कुन देशको हैन उसको ग्राफ कस्तो छ हैन, हरियो छ कि तल झरेको छ भन्ने कुरो त तपाईँको चाहिँ क्यापिटल मार्केटले देखाउँछ नि त। तर यो कुरामा पोजिटिभ हुनुपर्छ हैन। पोजिटिभ भइयो भने के हुन्छ भन्दाखेरि शरीर रहेको पुँजीहरूलाई पनि हामीले के हुन्छ नि अकुमुलेट गरेर चाहिँ एउटा ठुलो इन्डस्ट्री भन्नुहोस्, पूर्वाधारमा भन्नुहोस्, टुरिज्ममा भन्नुहोस् लगाउन सकियो नि त। अहिले त तपाईँको 40 लाख डिमान्ड तपाईँको चाहिँ के भइसक्यो भन्दा 40 लाख लगानीकर्ताहरू चाहिँ सेयर बजारमा आबद्ध भइसकेको अवस्था छ। तपाईँले अघि नै जोड्नुभयो कि के अरे तपाईँको नियामक निकायहरूको भूमिका सन्तोषजनक छैन, तर तपाईँले पनि सुन्नुभयो होला विभिन्न हाम्रो मुख्य नियामक निकायहरू दुईटा नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुखहरू एक अर्काले चाहिँ
आफू श्रेय लिनलाई उहाँहरूले विभिन्नमा के भन्नुहुन्छ भने मेरो कारणले मेरो पहलले नेपालको पुँजी बजार हिजोका दिनमा 2-3 करोड 2-4 करोड 10-20 करोडको कारोबार हुने सेयर बजारलाई अहिले 20 अर्बको पुर्यायौँ। यसमा हाम्रो योगदान छ, हामीले चाहिँ यो अनलाइन प्रविधि विकास गरेका कारणले बजारी अवस्थामा पुगेको छ भन्ने दाबी गर्नुहुन्छ नि, त्यसमा सत्यता देख्नुहुन्न? सत्य त म देख्दिनँ। हेर्नु जस्तै गर्नुपर्ने कामहरू कति छ हेर्नु, जस्तै त 58वटा बुदामा तपाईँको चाहिँ ब्याङ्कको सहायक कम्पनीलाई होइन ब्रोकरेज सेवा दिने कुराहरू छ, ठिक छ। त्यस पछाडि अनलाइन अहिले जुन टिएमएसको जुन सिस्टम छ, कुनै पनि नयाँ कम्पनी अलिक सप्लाई भएको कम्पनी आएर त्यहाँ डिमान्ड राम्रो बस्यो भने तपाईँको चाहिँ सिस्टमै चल्दैन होइन। तपाईँको के हुन्छ भने ब्याङ्क इन्टिग्रेसनका कुराहरू छन् होइन, कति एकदम इम्पोर्टेन्ट गर्नुपर्ने कुराहरू केही पनि गरेका छैन होइन। जस्तै अहिले तपाईँको चाहिँ हिजो 18-19 करोडको तपाईँको चाहिँ टर्नओभर हुन्थ्यो भने आज तपाईँको चाहिँ 11-12 अरब नर्मल हुन थालिसकेको छ होइन। तपाईँको कमिसन हेर्नु, संसारकै सबैभन्दा बेसी माउ कमिसन हामीले तिरिरहेछौँ। र अर्को कुरो के हुन्छ, नियामक निकायले जो सरकारमा आयोस् लगानीकर्तालाई अथवा नेपाली जनतालाई चाहिँ के हुन्छ, ट्याक्स ठोकिदिइरहेको हुन्छ होइन। ठिक छ, हामीले कमाएर ट्याक्स सरकारलाई दिन्छौँ, तर घाटामा पनि त तपाईँको चाहिँ हामीले चाहिँ त्यो त समायोजन हुनु पऱ्यो नि त। आर्थिक वर्ष क्लोज भएको अन्तिममा तपाईँको आर्थिक वर्ष क्लोज भइसकेको अवस्थामा चाहिँ क्यापिटल गेन कुनमा भएको छ, कुनमा लस भएको छ, त्यो समायोजन गर्दाखेरि त लगानीकर्ताले अहिलेको तपाईँको जुन ट्याक्स छ त्यसमा एकदम राजी खुसीले दिन्छन्। हेर्नुहोस्, जो सरकारमा आउँछ ट्याक्स लादिहाल्छ। के चाहिँ अहिलेसम्म कुनै पनि अर्थमन्त्रीले सकारात्मक मात्रै बन्दिने, तर गर्नुपर्ने कामहरू चाहिँ मैले त एउटा तपाईँ केही पनि देखाएको छुइनँ। थोरै जोड्न चाहे, सरले पनि उठाउनु भयो नेपालको टिएमएसमा आउने समस्यालाई। अब विभिन्न समयमा चाहिँ जब बजार बढ्छ अनि टिएमएसमा समस्या आउँछ, सरले भने जस्तै हाई भोल्युम आयो भने अनि समस्या आउँछ भने जस्तै अब यो टिएमएसमा आउने समस्यालाई कतिपय लगानीकर्ताले त यो प्रायोजित हो, यो चाहिँ जान चाहिँ यसमा चाहिँ बजार चलाउने खेल हो भन्ने आरोप पनि सुनिन्छ नि। यसमा तपाईँले चाहिँ के केही सत्यता छ? जस्तै अस्ति कस्तो भइदियो भन्दाखेरि 2 हप्ता अगाडि एउटा नेपाल इन्सुरेन्स भन्ने कम्पनी तपाईँको चाहिँ बायरले एउटा ब्रोकरेजबाट सेयरहरू चाहिँ बाइङ गर्दै गर्दै लगभग सर्किट लेभलमा पुग्यो है, सर्किट लेभलमा पुग्यो। त्यस पछाडि तपाईँको चाहिँ क्लोजिङ हुने त्यो तपाईँको लास्ट मिनी सेकेन्डमा भन्नुहोस् एकैचोटि तपाईँको 10.75 चाहिँ के अरे तपाईँको डाउन भएर चाहिँ तपाईँको चाहिँ धेरै तल तपाईँको लगभग 1294 1135मा भनेपछि तपाईँको 150 रुपियाँको डिफ्रेन्स छ है। अब हामीले चाहिँ के अरे प्लट गर्दाखेरि चाहिँ तपाईँको 2% भन्दा माथि नहुने, डाउन राख्दाखेरि 2% भन्दा तल नहुने। अब मैले नियामक निकायलाई सोद्धाखेरि नेप्सेको अथवा वाइकोलाई सोद्धाखेरि चाहिँ अब त्यो बाई बसेको थियो, त्यो हुँदाखेरि चाहिँ दिन मिल्छ, यो त अब एनै संशोधन गर्नुपर्ने रहेछ भन्ने। कसैले बाई त क्या अब त्यो कम्पनी गर्यो होइन, एउटा सानो किताले कसैको सम्पत्ति त तसनस बनाइदियो नि, त्यो त मिडियाबाजी ठुलो भएको थियो होइन। यो प्रायोजितै जस्तो लाग्छ मलाई। हेर्नुहोस्, कतिपय तपाईँको ब्रोकरहरूबाट चाहिँ साथीहरूले मलाई पनि फोन गरिराख्नुहुन्छ कि तपाईँको चाहिँ कतिवटा ब्रोकरमा चलिरहेको हुँदैन टिएमएस, कतिवटा ब्रोकरले चाहिँ किनिरहेको हुन्छ। यसको अब अर्थ के भन्ने हेर्नुहोस् होइन। यो त तपाईँको अलिकति प्रायोजित पनि छ जस्तो लाग्छ। यसलाई तपाईँ अपग्रेड नगरिकन यसमा चोइस अप्सनै छैन हेर्नुहोस् होइन। यसलाई हामीले त कुनै पनि दिनमा हामीलाई ठुलो दुर्घटना निम्ति आउँछ। त्यो भएको कारणले गर्दाखेरि अब भनेको हामीले टिएसमा किन अहिले त तपाईँको हिजो 2-3 लाखको मात्रै लगानीकर्ता होइन नि त, आज तपाईँको 40 लाख डिमाट खोल्ने मान्छे छन् होइन, खोलिसके। अहिले भर्खर पनि हामी बोलिरहेको अवस्थामा तपाईँको हजारौँजनाले तपाईँको डिमाट खोलिसकेको अवस्था। 8 लाखले नियमित रूपमा अनलाइनबाट कारोबार, दोस्रो बजार कारोबार मजाले है। अब यो तुलनात्मक रूपमा नेपालको पुँजी बजारमा चाहिँ अन्य क्षेत्रको तुलनामा चाहिँ म्युचुअल फन्डको त्यति धेरै विकास नभएको जस्तो देखिन्छ। अब यो पछिल्लो 2-4 दिन चाहिँ 2-4वटा म्युचुअल फन्डहरूले राम्रो डिभिडेन्ड डिक्लेयर गरेको हुनाले केही दिन चाहिँ देखियो आकर्षण, तर फेरि उस्तै देखियो। यसको कारण चाहिँ के हो? जस्तो बाहिरतिर त म्युचुअल फन्डमा राम्रो आकर्षण हुन्छ लगानीकर्ता। यो चाहिँ तपाईँलाई एकदम मलाई चाहिँ गुड क्वेसन लाग्यो। किन भन्दाखेरि चाहिँ हाम्रो क्यापिटल मार्केट हाम्रो देशमा चाहिँ कस्तो देखेँ भने मैले मेरो आफ्नो विचारमा चाहिँ हामी लगानीकर्ताहरू चाहिँ क्यासभन्दा बेसी बोनस अथवा तपाईँको राइट होइन। तर इन्टरनेसनल तपाईँको मार्केटमा क्यापिटल मार्केटमा हेर्ने भने क्यासलाई बढी फोकस गरेको देखिन्छ। किनभने क्यास भनेको चाहिँ तपाईँको चाहिँ त्यसले क्यास बाँडिसकेपछि त्यसको मूल्य समायोजन पनि हुँदैन होइन।
तपाईँको क्यास तपाईँको मूल्य समाधान भएपछि 8-10 दिनमा तपाईँको ब्याङ्क एकाउन्टमा के अरे कम्पनीले तपाईँको क्यास पठाइदिइसकेको हुन्छ। अब म्युचुअल फन्डले त्यति राम्रो होइन 50% तपाईँको चाहिँ जस्तै कसैले 1 लाख बाई किता गऱ्यो भने 18 लाख उसको इन्भेस्टमेन्ट भयो। 50% तपाईँको क्यास भन्दाखेरि तपाईँको 5 लाख उसले पायो, त्यसमा क्यापिटल गेन 7.55 कटाएर तपाईँको राम्रै पैसा आउँछ। त्यो हामीले त्यो 18 लाख हामीले के अरे ब्याङ्कबाट तपाईँको चाहिँ लोन लिएर गर्दाखेरि पनि 2 वर्षको तपाईँको के हुन्छ भने त्यसलाई ब्याङ्कको ब्याज 2-2.5 वर्षसम्म चाहिँ त्यसले धान दिन्छ। हेर्नुहोस् अहिलेको इन्ट्रेस्ट रेटको हिसाब गर्ने भनेपछि अहिले लिएको लोनले तपाईँलाई 2-2.5 वर्षसम्म मजाले के हुन्छ नि क्यापिटल मार्केटमा लगानी गर्नको लागि चाहिँ पर्याप्त छ क्या। र पनि हामी लगानी गर्दा कस्तो छ भन्दाखेरि कि राइट चाहियो कि बोनस चाहियो। अहिले तपाईँको त हाइडोमा त्यही भएको हो नि, 100-150% 200% आउने अरे होइन, त्यही त रुमर छ अहिले। ब्याङ्कको ऋण तिर्न राइट दिने रे, त्यही त ब्याङ्कको लोन तिर्न राइट दिने अरे। भोलि तपाईँ त्यो राइट तपाईँको मार्केटमा आइसकेपछि के हुने हो त्यो कम्पनी, त्यसको इपिएस के हुने हो होइन, सप्लाई आइसकेपछि लोन त तिर्ला अरे होइन। कम्पनी तपाईँको चाहिँ के अरे घाटामा गएकोले ब्याज तिर्नु पर्दैन, तर मार्केटको भोलि उसको कम्पनीको सप्लाई आइसकेपछि के हुने, उसले दिने के त लगानीकर्तालाई सुनिया। अनि त्यो तपाईँको चाहिँ आज 1000 रुपियाँमा हालेर राइटको पछाडि डुबेर किनेको कम्पनी होइन 200% अथवा 150%, भोलि उसले 10औं वर्षसम्म तपाईँको लाभांश वितरण नगर्न सक्ने अवस्था हो देखिराखेको छ नि त। अनि के हुने त, त्यस्तो लगानीकर्ता हौँ हामी है। र क्यासलाई हामीले कहिले पनि भेल्यु देखिएन हेर्नुहोस्, तर हामी ठिक विपरीतमा छौँ है। फेरि हुनुपर्ने फोकस चाहिँ क्यासलाई आयो, किनभने क्यास बाँडिसकेपछि कम्पनीको के अरे त्यो समायोजन हुँदैन, मूल्य समायोजन हुँदैन, कास के अरे पकेटमा चोखो आयो। हेर्नुहोस् हाम्रो ठिक इन्टरनेसनल मार्केटभन्दा हाम्रो ठिक विपरीत छौँ हेर्नुहोस्। अब जस्तो एउटा थोरै अहिले पछिल्लो समय एकदमै चर्चाको विषय भनेको यो सर्वोत्तम सिमेन्टको सेयर चाहिँ नियामक निकायका 2टा नेप्सेका र धितोपत्र बोर्डका प्रमुखले आफ्नो परिवारका नाममा, उहाँहरूले आफ्नो नाममा त छैन, आफ्नो परिवारको नाममा धितोपत्र बोर्डका अध्यक्षले छोरीको नाममा, नेप्सेका प्रमुखले श्रीमतीको नाममा सेयर किनेको विषय चाहिँ एकदमै चर्चाको विषय बनेको छ। अब यो किन्नु के लाग्छ तपाईँलाई, चाहिँ नियमसङ्गत थियो कि अब उहाँले चाहिँ आफ्नो पदीय चाहिँ दायित्वलाई दुरुपयोग गर्नुभएको हो कि के देख्नुहुन्छ तपाईँले त्यसलाई चाहिँ? यो त धेरै मिडियामा पनि आइसकेको कुरो हो। अब यसमा अनुसन्धान पनि भइरहेछ, अर्थ मन्त्रालयले स्पष्टीकरण पनि मागिरहेछ। मूलत के हुन्छ भन्दाखेरि धितोपत्र बोर्डको चाहिँ होइन जति पनि धितोपत्र कारोबारहरूलाई चाहिँ नियमन गर्ने, कम्पनीलाई नियमन गर्ने भएर चाहिँ शपथ खाएर त्यो कुर्सीमा विराजमान भइसकिसकेपछि होइन, सर्वोत्तम सिमेन्टको तपाईँको 750मा आउने कुराहरू मिडियामा पनि सुनेको तपाईँहरू मार्फतै। र यो एउटा नियामकको तपाईँको चाहिँ प्रमुख भएर बसिसकेको अवस्थामा उहाँहरूले त्यो कम्पनी होइन खरिद गर्दा त्यही पनि आफ्नो परिवारको नाममा, यो चाहिँ अब के छ त्यो भित्र त्यो त मलाई पनि डेप्थमा थाहा छैन, तर सरसर्ती हेर्दाखेरि चाहिँ यो चाहिँ गैर कानुनी काम हो। हेर्नुहोस् यो अब अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यो तपाईँको चाहिँ भोलिपल्टै उहाँहरूले राजीनामा दिनुपर्थ्यो कुर्सीबाट, पदबाट, अथवा सरकारले चाहिँ तपाईँको चाहिँ पक्रेर त उहाँलाई जेल हालिसक्थ्यो। किनभने यहाँ त तपाईँको 40 खरबको मार्केट हो नि हजुर होइन। एउटा सानो, त्यही पनि हाम्रो नेपालको मार्केट एकदम तरल छ, सानो कुराले हल्लिन्छ। मैले भने नि हाम्रो नेपालको मार्केट बलियो छैन, एकदम लिक्विड हो। सानो कुराले तपाईँ ठुलो तरङ्ग ल्याउँछ होइन। नियामक निकायकै के अरे प्रमुख कुर्सीमा बसिसकेको व्यक्तिले आफ्नो परिवारको नाममा त्यो पनि फर्स्ट टाइम होइन बुक बिल्डिङबाट आउने कम्पनी भनेर चाहिँ गर्न खोजिएको हो नि त। त्यही कम्पनीमा चाहिँ त्यो इन्साइडर देखिनु, परिवारको नाममा सेयर किन्नु भनेको त पक्कै पनि यो त डेफिनेटली नै गैर कानुनी काम हो। अब जस्तो यो थोरै अहिलेको बजारको ट्रेन्डका विषयमा मैले जोड्न चाहेँ। अहिले बजारमा कस्तो देखिन्छ भने अघि नै हामीले जोडिसक्यौँ, धेरै नयाँ लगानीकर्ताहरूको उपस्थिति बजारमा। अहिलेको बजारमा के छ भने जब बजार हरियो हुँदै जान्छ, एकदम बढ्दै जान्छ, ऋणै गरेर बाहिरबाट बजारबाट ऋण, ब्याङ्कबाट ऋण, जहाँबाट पनि ऋण किनेर सेयरमा लगानी गर्ने, जब बजार घट्न थाल्छ, जब बजार रातो हुनसक्छ, आत्तिएर नाफा घाटा जे होस् सेयर फाल्ने निस्किने भन्ने मनोविज्ञान चाहिँ अहिले लगानीकर्ताहरूमा देखिन्छ। के यो मनोविज्ञान सही हो? यो यहाँ मात्रै होइन, संसारभरि नै लागु हुन्छ। हेर्नुहोस् जस्तै तपाईँ पनि एउटा रिमोट एरियाबाट आउनुभएको, म पनि रिमोट एउटाबाट आएको। जस्तै एकचोटि के आएको थियो भन्दाखेरि चाहिँ हाम्रो त्यो धारामा अथवा कल, हाम्रो तराईतिर त कल हुन्छ, कलको छेउमा एउटा के अरे तपाईँको पोखरी खन्ने अनि त्यहाँ माछा हालिदिने, एउटा कुनै छिमेकीले गर्दाखेरि त्यो गाउँभरि नै सबैले त्यही गर्ने हो, गर्छन् र आज पनि त्यही हो। र
थोरै मात्र स्मार्ट लगानीकर्ता जो हुन्छन्, जस्तै म तपाईँको वारेन बफेट, उहाँको धेरै किताब पढेको छु। उहाँले जहिले पनि के हुन्छ भन्दाखेरि मार्केट एउटा तपाईँको रातो भइरहेको बियरिसमा अथवा करेक्सनमा गएको बेला मात्रै उहाँले किन्नुहुन्छ र आज उहाँको तपाईँको नाम पनि ठुलो छ होइन। एउटा एजिएममा उहाँको 40,000 50,000 मान्छेहरू उहाँ पार्टिसिपेसन गर्छन् र हाम्रो नेपालमा पनि ठ्याक्कै त्यही हुने हो। हेर्नुहोस्, यहाँ थोरै 1% मात्रै मान्छे लगानीकर्ता जो स्मार्ट भन्छौँ उहाँहरूले मात्रै तपाईँको एउटा मार्केट घटेको बेला अथवा करेक्सन आएको बेला मात्रै किन्ने हो। र के हुँदो रहेछ नि त्यो मास साइकोलोजी हरियो भएको बेलामा चाहिँ के हुन्छ अलिकति कन्फिडेन्स आउने होइन। त्यो कन्फिडेन्स त्यही त हो नि सबैभन्दाखेरि होइन। त्यो आत्मविश्वासले नै मान्छेले तपाईँको चाहिँ के अरे मार्केटमा छिर्ने हो। र अर्को कुरो के हुन्छ भन्दाखेरि जब मार्केट डाउन हुँदै जान्छ अनि मान्छेमा के हुन्छ डर हुँदै जान्छ। अनि डर हुँदै गइसकेको अवस्थामा के हुन्छ नि स्मल लगानीकर्ता अथवा जसलाई सेयरबारेकोमा खासै ज्ञान छैन उनीहरूले चाहिँ बेच्दै जान्छन्। यो त स्मार्ट लगानीकर्ता जो हो उसले चाहिँ के हुन्छ भने अकुमुलेट गर्दै जान्छ। र भनिन्छ नि सेयर मार्केटमा थोरैले तपाईँको चाहिँ कमाउने धेरैले गुमाउने भनेको चाहिँ यो मानेमा होला जस्तो लाग्छ मलाई। अब यो नर्मल्ली हामीले सुन्दै आएको भन्दै आएको पढ्दै आएको कुरा के भने फन्डामेन्टल्ली स्ट्रङ भएको वित्तीय विवरण राम्रो भएको सुशासन राम्रो भएका कम्पनीको सेयर मूल्य बढ्नुपर्ने हो। तर त्यसको विपरीत हाम्रो देशमा चाहिँ कम्पेरिटिभली नै हेऱ्यो भने कतिपय राम्रा कम्पनी राम्रो इपिएस भएका कम्पनी हेरेर अझ अर्को सामाजिक सञ्जालकै भाषा भन्ने हो भने त झन्डीमार कम्पनीहरूलाई कम्पेरिजन गर्यो भने सेयर मूल्य भनौँ न अब नेपालको टप तपाईँको डिभिडेन्ड हिस्ट्रीदेखि लिएर सबै कुरालाई हेर्दा नोबेल ब्याङ्कको लागि पनि कतिपय कम्पनीहरूले सेयर मूल्यमा उछिनिसके तर उनीहरूको फन्डामेन्टल स्थिति हेऱ्यो भने एकदमै नाजुक देखिन्छ। यो बजार अहिले यसरी चलेको छ तर खास यो बजारका लागि त दीर्घकालीन रूपमा राम्रो हो कि नराम्रो हो। अब यो बजारलाई चाहिँ के कुराले प्रभावित गर्दो रहेछ? राम्रो भएका कम्पनी पनि नबढिदिने बजारलाई चाहिँ के कुराले प्रभाव पार्ने रहेछ? बजार यस्तो छ हेर्नुहोस् हजुर, के छ भन्दाखेरि चाहिँ क्यापिटल मार्केटमा हेर्नुहोस् अहिले लगभग तपाईँले नै भनौँ 22 लाख मान्छे 23 लाख त अस्ति के अरे तपाईँको आइपिओ नै भरिसक्यो होइन। हामी 8-10 लाख मान्छे चाहिँ टिएमएसबाट काम गरिरहेछौँ। अहिले धेरै मान्छे लगानीकर्ताहरू चाहिँ क्यापिटल मार्केटमा जोडिनु भएको छ, ठिक छ। र के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै हरेक बुलमा अलिकति यसलाई थोरै अलिकति लम्ब्याउँछु हरेक बुलमा एउटा न एउटा कम्पनी बहादुर कम्पनी जन्मिन्छ है होइन। त्यसले तपाईँको चाहिँ लिड गर्छ होइन। योभन्दा अगाडिको बुलमा तपाईँको चाहिँ र योभन्दा अगाडिको 2टा बुलमा चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ हिट गरेको। आज त्यतिखेरको बहादुर कम्पनीहरू नाम नलिउँ आज स्याल भएर बसेको छ। 1 वर्षको तपाईँको एभरेज हेर्नु भने आजको दिनमा पनि लोएस्ट छ हेर्नुहोस्। हिजोको के अरे बाघ आज आएर स्याल भएको छ होइन। र के हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति तपाईँको ब्याङ्किङ सेक्टर अलिकति चाहिँ इन्डस्ट्री ठुलो छ हेर्नुहोस् होइन। 70% चाहिँ उस मार्केटमा क्यापिटलाइजेसन मार्केटमा तपाईँको 70% चाहिँ कसको हिस्सा छ भन्दाखेरि चाहिँ बिएफआईको छ है, ब्याङ्किङ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर यो होइन कि ठुला लगानीकर्ताहरूले चाहिँ ब्याङ्कको सेयरहरू चाहिँ लगेर प्लेजमा हालिदिने त्यसबाट लोन लिने बुझ्नुभयो। अनि त्यो आएको जुन पैसाले चाहिँ किनभने त्यो ल भोलि ब्याङ्किङ सेक्टरै बढेन भने त डिभिडेन्डले त कभर ब्याज तिर्छ हेर्नुहोस् होइन। 10% भन्दा माथि दिने ब्याङ्किङ सेक्टर कुनै पनि सायदै कम छ होला यसपल्टको के अरे 2-4वटा गर्न मिल्ने मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई के कन्फिडेन्स भएन भन्दाखेरि चाहिँ ब्याङ्कमा लगानी गर्यो भने क्यापिटल गेन गर्न सकिँदैन भन्दाखेरि तपाईँलाई पनि त्यही भयो मलाई पनि त्यही भयो। अनि के हुन्छ नि एउटा 2टा 3टाबाट के हुन्छ त ग्रुमिङ हुँदै जाने हो। र के गरे भन्दाखेरि चाहिँ अहिले साना जति लगानीकर्ता आएछन् अहिले कोरियाबाट राम्रो कारोबार भइरहेछ, क्यानाडाबाट तपाईँको चाहिँ गल्फ कन्ट्रीबाट अब उनीहरूले टिएमएस थाहा हुँदैन उहाँबाट टिएमएस चलाइरहेको हुन्छ होइन। जुन फन्डामेन्टल्ली स्ट्रङ नभएको कम्पनीमा चाहिँ किन उसलाई त क्यापिटल गेन भइरहेछ नि त मजा आइरहेछ नि त उसलाई होइन। अनि अहिले साना लगानीकर्ताको पछाडि चाहिँ ठुला लगानीकर्ता फेरि हिँड्न थालेको छ नि अहिले फेरि बुझ्नु भएन। तर भोलि तपाईँको चाहिँ फस्ने को भन्दाखेरि ती साना लगानीकर्ता हो। ठुला लगानीकर्ताले देखाएको छ होइन। 2-3वटा बुल बियरिस देखेको छ। जो स्मार्ट र पुरानो लगानीकर्ताहरू त्यसबाट त एक्जिट हुन्छन् हेर्नुहोस्। किनभने घाटा भयो भने तपाईँ के हुन्छ भने स्टप लस गरेर निस्किन्छन्। तर फस्ने को हो भन्दाखेरि चाहिँ साना लगानीकर्ता होइन। यसपल्टको त जुन मार्केटको जुन मा फ्लो भएको छ नि जुन त्यो यो मार्केटमा चाहिँ आकार नयाँ लगानीकर्ताहरूले चाहिँ फस्ने चान्स एकदम हाई छ होइन। जस्तो सरले अघि पनि भन्नुभयो हिजोको बुल मार्केटका
बाघ कम्पनीहरू अहिले स्याल भएका छन्। अब हामीले नर्मल्ली भन्दा लगानीकर्ताहरूलाई सोचमा पनि के भन्छ लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्छ भन्छौँ। अब त्यो लङ टर्म इन्भेस्टमेन्ट गर्दा ती बाघहरू स्याल बन्ने कुरा चाहिँ लगानीकर्ताले कसरी थाहा पाउने? यी मेरा बाघहरू स्याल बन्दैछन् भनेर कसरी थाहा पाउने? त्यो त त्यही हो, एजुकेसन। हेर्नुहोस्, जस्तै एउटा डक्टर हुनको लागि तपाईँले +2 पास गरेपछि MBBS को तयारी गर्नुपर्छ। जस्तै MBBSमा तपाईँ पास हुनु भएर तपाईँले त्यहाँ भनेको लगभग 1 करोड रुपियाँ तपाईँको लाग्छ। 1 करोड रुपियाँ लागिसकेपछि तपाईँले MD गर्दाखेरि अर्को 5 वर्ष लाग्छ, फेरि 1 करोड लाग्छ। र डक्टर भएर तपाईँ फिल्डमा आइसकेपछि तपाईँको नाम चल्नु पऱ्यो होइन, अनि मात्रै तपाईँको के अरे एउटा क्लाइन्ट हेरी बापत तपाईँले 500-700 रुपियाँ लिनुहुन्छ। कत्रो प्रोसेस, 10-20 वर्ष तपाईँले चाहिँ त्यो सेक्टरमा अनुभव लिएर चाहिँ प्र्याक्टिकल गरिसकेपछि मात्रै तपाईँले अनि तपाईँको खल्तीमा पैसा आउने हुन्छ। यहाँ त के छ भन्दाखेरि चाहिँ होइन हल्लाको भरमा होइन, यो बढ्छ अरे भन्दा त्यही केही नलेज छैन। हेर्नुहोस् होइन, फन्डामेन्टलको रिपोर्ट हेर्न आउन मान्छेलाई ब्यालेन्स सिट हेर्न आउँदैन, ROE भनेको के हो होइन, EPS भनेको के हो। ठिक छ, एउटा भिड आएछ होइन, बाढी आएको बेलामा के हुन्छ, बाढी आएको बेलामा धमिलो तपाईँको पानी आउँदाखेरि माछाहरू जसले पनि मार्न सक्छ। तर रियल माछा मार्ने को हो भन्दाखेरि चाहिँ मछुवारे नै हो नि त। उसले त बाढी नआएको बेला पनि माछा मारेर चाहिँ के अरे आफ्नो व्यवसाय चलिरहेको हुन्छ। र बाढी आएको बेला म पनि माछा मार्न सक्छु, तपाईँले पनि सक्नुहुन्छ। अहिले भएको त्यही हो, बाढी आएको छ, माछालाई तपाईँको त्यो धमिलो पानीले उसको आँखामा के अरे त्यो माटो के अरे हालिदिएको हुन्छ, माछाले आँखा देख्दैन, जता पनि पल्टेको हुन्छ। तपाईँले पनि त्यो माछा टिप्नुहुन्छ, उहाँले पनि टिप्नुहुन्छ, मैले पनि टिप्छु, भएकै त्यही हो। तर बाढी आएको बेला माछा मार्न त जोखिम पनि त्यत्तिकै हुन्छ नि। जोखिम हुन्छ, त्यो बाढीले आफैलाई पनि बगाइदिन सक्छ, रिस्क त छ नि त। त्यही भएर त के हुन्छ भन्दाखेरि अहिले आएको लगानीकर्ताहरूले रिस्क कम्पनीमा लगानी गरिरहेछन्, पैसा पनि कमाइरहेछन्, त्यो सेक्टर बढिरहेछ। तर अगाडि ठुलो खाल्टो बाढीले लाने चान्स धेरै हाई छ नि त, जति फन्डामेन्टलमा तपाईँको चाहिँ त्यति रिस्क छैन। किन भन्दाखेरि यो त हामीले देखेको छौँ। हामीले 1800 लास्ट के अरे तपाईँको चाहिँ को बुलमा हामीले किनेको लङ टर्ममा आजसम्म पनि राखिरहेको अवस्थामा डिभिडेन्ड प्लस गर्दाखेरि चाहिँ आज डबल भएको छ सम्पत्ति होइन। अब यहाँ मान्छेले लगानी गर्ने बित्तिकै तपाईँको खातामा आउने बित्तिकै के भयो भन्दाखेरि सर्किट चाहियो, क्यापिटल गेन तपाईँको चाहिँ हरेक स्क्रिप्टमा चाहिँ 20%, 3%, 30%। यहाँ त तपाईँको एकै हप्तामा पनि डबल भएको स्क्रिप्टहरू छ मार्केटमा, छैन? तपाईँले पनि देखिराख्नु भएको छ त। अब जस्तो थोरै एउटा कुरा, जस्तो तपाईँले लामो समयदेखि एउटा रिसर्च सेन्टर सेयर मार्केटको चलाउनु भएको छ, आफै लगानी गर्दै आउनु भएको छ। अब कम्तीमा यो सेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरू कोहीले सेयर बजार प्रवेश गर्ने भनेर सोच्दै हुनुहुन्छ भने एउटा बेसिक राख्न पर्ने नलेज, यति कुरा जानेर लगानी गऱ्यो भने कम्तीमा घाटा चाहिँ बिहोर्नु पर्दैन भन्ने केही छ त्यस्तो बेसिक कुरा? एकदमै यति कुरा चाहिँ जान्नुपर्छ। पहिला त क्यापिटल मार्केट सबैको लागि हो अनि सबैलाई वेलकम हो। तर के हुन्छ नि, यहाँ म कसरी जाँदैछु, तपाईँ एउटा जब होल्डर हो होइन, कतै जागिर गर्नुहुन्छ, व्यवसाय छ, कोर बिजनेस त छ नि त होइन। अब तपाईँको कोर बिजनेस भइरहेको अवस्थामा तपाईँको त मेन बिजनेस त तपाईँको चाहिँ आफ्नो बिजनेस भयो। अब सेयर मार्केट भनेको यसलाई पार्ट टाइममा लिनुहोस्, तपाईँले आफूलाई चाहिँ पहिला फाइन्ड आउट गर्नुपर्छ है, म कस्तो खालको लगानीकर्ता, आफूलाई छुट्याउनुहोस् पहिला होइन। तपाईँ एउटा व्यवसायी अथवा जागिरे भइरहेको अवस्थामा तपाईँले चाहिँ सेयर मार्केटमा फुल्ली काम गर्छु भने त हुँदैन। तपाईँको एउटा 10 to 5 तपाईँको एउटा काम हुन्छ होइन। अब हामीले गर्ने के हो, पहिला तपाईँ को हो आफूले आफूलाई चिन्नु पऱ्यो नि त। हामीसँग आएका ट्रेनरलाई हामीले फाइन्ड आउट गर्ने हाम्रो पहिलो प्रश्नै हो, तपाईँ को हो होइन, तपाईँ के को लागि सेयर मार्केट पैसा। ठिक छ, अहिले पैसा बनिरहेछ, बुल मार्केटमा छ होइन, मार्केट बुलिसमै गइरहेको अवस्थामा के हुन्छ, अहिले पनि पैसा कमाइरहेछ नि त। तर यो होइन, हामीले त दुईवटा बुल दुईवटा बियरिस देखाएको छौँ। पहिला उसले फाइन्ड आउट गर्नु पऱ्यो म कस्तो खालको लगानीकर्ता होइन। र तपाईँको उसले फुल्ली टाइम दिन्छ भने नलेज धेरै काफी हुनुपर्छ। हेर्नुहोस् होइन, अब हामीले फन्डामेन्टल टेक्निकल हामीले भोगेका कुराहरू सेयरिङ गर्छौँ होइन। पैसा मात्रै हुँदो रहेछ, कहिले त तपाईँको चाहिँ घाटा खाएर पनि बेच्नुपर्ने रहेछ। स्टप लस भन्ने हाम्रो क्यापिटल मार्केटमा छँदै छैन। थोरै गिने चुना तपाईँको म त्यसलाई स्मार्ट लगानीकर्ता भन्छु, उहाँहरूले मात्रै त्यो स्टप लस गराउनुहुन्छ। नभए धेरै आम लगानीकर्ताले ठिक छ आज 10 रुपियाँ घट्छ, भोलि बढेपछि बेचौँला, फेरि भोलि 10 रुपियाँ घटिदिन्छ, अनि के सोच्छ भने अब बढी त हाल्छ भन्ने हिसाबले गर्दा गर्दै तपाईँको चाहिँ 20% 30% लस भइसकेको हुन्छ। हामीले सिकाउने भनेको चाहिँ यी आधारभूत कुराहरू भए, रिपोर्ट कसरी हेर्ने, ग्रोइङ कम्पनी कस्तो खालको। मैले भने अघि हिजोको तपाईँको चाहिँ तपाईँको राजा होइन,
बाग कम्पनी लाइन आज आएर के स्याल, किन भन्दाखेरि उसको बिजनेस छैन, बिजनेस डाउन भइरहेछ, अहिले ग्रोइङमा को छ त होइन, त्यो कम्पनी पक्रिने हो ताकि त्यसले के हुन्छ लङ टर्ममा जाँदाखेरि चाहिँ त्यसको ग्रोइङ भइरहेको अवस्थामा त्यसले लाभ पनि दिन्छ र हामीलाई बेनिफिट राम्रो बेनिफिट दिन्छ। एकदमै चर्चाको विषय छ, एकदम वेट भइरहेको लगानीकर्ताहरू चाहिँ पर्खर हेरेको अवस्थामा भएको सुनिन्छ होइन। धेरै लगानीकर्ताहरू मौद्रिक नीति हेरौँ त्यसपछि लगानी गर्ने नगर्ने अथवा कस्ता कम्पनीमा गर्ने कुन क्षेत्रमा गर्ने भनेर पर्खर हेरेको अवस्थामा देखिन्छन्। यो मौद्रिक नीतिले नेपालको पुँजी बजारमा चाहिँ कस्तो प्रभाव पार्छ? डेफिनेटली प्रभाव पारि नै रहेछ। हेर्नुहोस् त अब जस्तै निकायका व्यक्तिहरूले चाहिँ मोनिटरी पोलिसी पब्लिस भएको छैन, नभइरहेको अवस्थामा जस्तै अब के अरे लघु वित्तको क्षेत्रमा चाहिँ 15को जस्तै अस्वाभाविक केही माइक्रो मुनाफा आयो भन्ने कुराहरू पनि आइरहेछ। म यसमा अलिकति थोरै जोड्न चाहन्छु। माइक्रो फाइनेन्सको कन्सेप्ट जन्मदाता भनेको चाहिँ बङ्गलादेशको डाक्टर मोहम्मद युनिस अन्सारी जस्तो लाग्छ। पछि नेपालले पनि त्यही कन्सेप्ट अवलम्बन गरेर चाहिँ सुरुमा निर्धन उत्थान भन्ने चाहिँ लघु वित्त अहिले पनि लिस्टिङ छ कम्पनी नेपालमा। र आजको डेटमा चाहिँ हामीले बङ्गलादेशमा 2020को डाटा हेर्दाखेरि माइक्रो फाइनेन्सको तपाईँको क्याप 27% छ इभन अहिले पनि बङ्गलादेशमा। भनेपछि हामीसँग यहाँ कतिको छ भने 15%को क्याप छ। र ग्लोबल्ली तपाईँको माइक्रो फाइनेन्सको एभरेज तपाईँको इन्ट्रेस्ट रेट हेऱ्यो भने 35% छ है। तर यहाँ 15% क्याप हुँदाखेरि पनि होइन किन टाउको दुखायो? ठिक छ, कुनै कम्पनीले अस्वाभाविक कमाएको छ होइन, के अरे गरिब जनताबाट चाहिँ शोषण गरिरहेछ भने त निमाय के को लागि हो त? सरकार के को लागि हो? निमाय के को लागि? त्यसले अनुसन्धान गरेर चाहिँ गलत तरिकाले होइन ऋणीहरूलाई चाहिँ निचोरेर कमाएको छ भने त्यो कुरामा ध्यान दिने हो नि त। अस्वाभाविक कसरी भयो? वा के अरे निमायकले हेर्ने कुराहरू सबै कुरा छर्लङ्ग छ। अनि सबैभन्दा दक्षिण एसियामा सबैभन्दा माइक्रो फाइनेन्समा के अरे इन्ट्रेस्ट रेट सायदै मलाई लाग्छ, मैले अध्ययन गरे अनुसार नेपालमै सस्तो हो जस्तो लाग्छ। जस्तो उहाँले सार्वजनिक रूपमा भन्नुपर्दा पनि ब्याज दर निर्धारण गर्ने अधिकार पनि त फेरि उहाँसँग छ होइन। त्यो भएको कारणले गर्दा अब यस्तो मोनिटरी पोलिसी बजेट भाषण आएको 1 महिनापछि आउने हो होइन। र बजेट कस्तो भन्छ त्यसकै तपाईँको आधारमा चाहिँ मोनिटरी पोलिसी आउने हो, सरकारलाई आएको बजेटलाई सघाइदिने हिसाबले। तर अब सरकार चेन्ज भएर पनि ढिलो भयो होला। तर के हुँदो रहेछ भन्दाखेरि निमायक निकायहरूले चाहिँ तपाईँको ठिक छ वर्षमा एकचोटि मोनिटरी पोलिसी आउँछ, पोलिसीले हिट गर्ने ठाउँमा हिट गरिदेऊ न होइन। एउटा कुन प्रोग्राममा गएको छ के बोलिदिएको छ, अर्को के कुन प्रोग्राममा गएको छ त्यहाँ एउटा बोलिदिएको छ। त्यसले चाहिँ भनेको छु नि नेपालको मार्केट एकदम लिक्विड हो, सानो कुरा ठुलो तरङ्ग ल्याउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मोनिटरी पोलिसी अहिले पर्खर हेरेको नीतिमा हो। हेर्नुहोस् आजको टर्नओभर हेर्नुहोस्, नभए के अरे तपाईँको 8-10 दिनदेखि मार्केट त्यही हाइडो तपाईँको अलिकति फाइनेन्स बढेर मात्रै तपाईँको चाहिँ सानो अङ्कले झिनो अङ्कले मात्रै हरियो भइरहेको मार्केट एउटा मुख खोजिरहेको थियो। अब लगानीकर्ता कति पर्खिने भन्ने कुरा चाहिँ आजको मार्केटले चाहिँ अलिकति चाहिँ कन्फिडेन्स जगाएर चाहिँ लगानीकर्ता छिरे। अब मोनिटरी पोलिसी यो हप्ता आउने भनेको छ, अर्को हप्ता आउने भनेको छ, त्यतिकै लिङ्गरी भइसकेको छ होइन। लगानी मोनिटरी पोलिसीले ठुलो प्रभाव पार्छ नि होइन। त्यसमा कति क्याप लगाइदिने होइन। अहिले स्पेड जस्तै अर्थ समिति के अरे तपाईँको संसदीय चुनावमा पनि के कुराहरू आएको मिडियामा तपाईँहरूले पनि भन्नुभएको छ होइन। र के अरे त्यहाँ गभर्नर साहब पनि गएर बोल्नु भएको छ होइन। त्यो भएको कारणले गर्दा मौद्रिक नीति र सेयर मार्केटमा त तपाईँको रिलेटेड कुराहरू भएको कारणले गर्दा मोनिटरी पोलिसी कस्तो आउँछ त्यसको त रिफ्लेक्ट त बजारमा हुन्छ। जस्तो यो तपाईँले अहिले एउटा कुरा थोरै जोड्नुभयो, जस्तो हाम्रो नियामक निकायले जस्तो राष्ट्र ब्याङ्कले मौद्रिक नीति वर्षमा एकचोटि हो पुँजी बजारका विषयमा केही कुराहरू समेट्नु छ भने त्यसमा आउनुपर्ने हो। तर हाम्रोमा त जस्तो अस्ति भर्खरै गुड लोनको प्रोभिजन गर्यो होइन, यो महिनै पछि एकदमै जहाँ बोलिदिने त्यो नियमहरू परिवर्तन गर्ने त्यस्तै अवस्था सेभनमा पनि देखिन्छ होइन। त्यहाँ नियामक निकायका प्रमुख यसरी यो सेयर बजारलाई हिट गर्दा जस्तो अहिलेको अवस्था बुलिस ट्रेन्ड भएर त्यसलाई पचाएको हो बजारले, जस्तो केही कुरा त पचाएको पनि देखिन्छ केही कुराहरू चाहिँ हो। तर यस्तो छ अब तपाईँको चाहिँ पचाएको पनि हो होइन। र अर्को के हुन्छ भने ब्याङ्कको इन्ट्रेस्ट रेट पनि तपाईँको लो नै छ होइन। लिक्विडिटीको कुरा गर्नुहुन्छ भने सहजै छ। र के हुन्छ भने मार्केटको एउटा साइकल पनि हुन्छ होइन। अझै तपाईँको 2021सम्म चाहिँ अब त्यो साइकलको हिसाबले अझै 2 वर्ष त हामीसँग बुलिस पिरियडै छ है। त्यो भएको कारणले गर्दाखेरि लगानीकर्ता एउटा कन्फिडेन्स आइसकेको अवस्थामा एउटा सबैमा मास साइकोलोजी चाहिँ पुरै कन्फिडेन्स अवस्थामा छ भने सानोतिनो कुरा चाहिँ पचाउँछ। तर के हुन्छ भने मौद्रिक नीतिमा वर्षमा एकचोटि पब्लिस गर्ने ठिक छ, त्यसलाई 6 महिनामा रिभ्यू गर्ने त हुन्छ होइन। त्यो भएको कारणले गर्दा किन बार एउटाले एउटा बोलेको छ एउटाले एउटा बोलेको छ ठिक छ होइन, कस्नु छ कस होइन, छोडिदिनु छ छोडिदेऊ, तर एउटा तपाईँको सिस्टममा गरिदिनु नि त होइन।
अहिले मान्छेहरू के छ भने ल के अरे मौद्रिक नीतिलाई पर्खेको तपाईँले भन्नु पर्खेर हेरेको अवस्था हो डेफिनेटली आजको भोल्युमले चाहिँ के हुन्छ भने जसोसुकै आए पनि होइन गो हेड भन्ने हिसाबले चाहिँ एउटा त्यो किसिमको चाहिँ मास साइकल चाहिँ बिल्ड भयो आज टर्नओभर पनि साथ दियो र के हुन्छ भन्दाखेरि मार्केटले पनि राम्रो मुभ गर्यो आज यो थोरै सरले अघि पनि जोड्नुभयो थोरै नयाँ लगानीकर्ताहरूलाई एकदमै चासोको विषय एउटा छ जस्तो हामीले के भन्छौँ भने 4 देखि 5 वर्षको बुलिस ट्रेन्ड 4 देखि 5 वर्षको भनौँ न करिब बियरिस ट्रेन्ड भन्छौँ तर लगानीकर्ताहरूलाई के छ भने 5 वर्ष पुग्ने बित्तिकै स्वाभाविक रूपले मार्केट बुलिसमा अथवा बियरिसमा जाने हो कि त्यसका पनि विभिन्न रिजन हुनसक्छ अथवा त्यो अवधि लम्बिन सक्छ घट्न सक्छ कि के हुन्छ यो बुलिस र बियरिसको कुरा चाहिँ के हो अलि नबुझेको जस्तो देखिन्छ जस्तै कुनै पनि कुराहरू हामीले अध्ययन गर्नु पर्यो छर्लङ्ग हुनुपर्छ इतिहासलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ हामीले हिजोको इतिहासबाट अगाडि दिशा निर्देश गर्नको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ 2-3वटा बुथ र बियरिस हेर्दाखेरि चाहिँ तपाईँले भनेपछि 5 वर्ष होइन बियरिस 3 वर्ष त्यो डेफिनेटली हो तर यो होइन कि जस्तै अब राम्रा कम्पनी जस्तै अब रियल सेक्टरका कम्पनीहरू पनि आइरहेछन् होइन अब कतिपय तपाईँको चाहिँ धेरै कम्पनीहरू चाहिँ पब्लिक लिमिटेडमा गएर चाहिँ सर्वसाधारणमा सेयर जारी गर्ने कुराहरू पनि आइरहेछ होइन 1 अरबभन्दा माथिको कम्पनीलाई चाहिँ तपाईँको चाहिँ सायद पब्लिकमा जानुपर्छ भन्ने कुरा पनि आएको छ त्यो भएको कारणले गर्दाखेरि अरू प्रविधि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रविधि मैती भइदियो नेपालको क्यापिटल मार्केट ब्याङ्कलाई ब्रोकर लाइसेन्स गयो होइन किनेको तपाईँले सेयर किनेको पैसा तपाईँको ब्याङ्कबाट काटिने र बेचेको ब्याङ्कमा अटो तपाईँको इन्डिकेसन भइसकेको अवस्थामा भोलि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बियरिस ठुलो बियरिस नल्याउन सक्छ है र सरकारले पनि के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ नयाँ के अरे पुराना कम्पनी जो चाहिँ के अरे पब्लिक भएको छैन नि जस्तै वाइ चाउचाउ होइन तपाईँको एनसेल होइन मनोकामना केबुल कार जस्ता त्यस्ता कम्पनीलाई चाहिँ हामीले चाहिँ क्यापिटल मार्केटमा ल्याउन सक्यौँ भने बियरिस हामीले जुन साइकल भन्नुहुन्छ नि नआउन पनि सक्छ बियरिस जति हामीले सोचेका छौँ जस्तै के भयो भन्दाखेरि चाहिँ यो गत अघिल्लो बुल एन्ड बियरमा चाहिँ के भइदियो भन्दाखेरि 1150बाट 292 आइदियो नि त होइन अर्को भनेको चाहिँ 1881बाट कति आइदियो भन्दाखेरि चाहिँ 1100 बटम लाइनमा त्यो नआउन सक्छ होइन अब इतिहास हेर्दाखेरि चाहिँ त्यो देखिन्छ 5 वर्ष र 3 वर्षको होइन तर के हुन्छ भने भोलि प्रविधि एकदम अन्तर्राष्ट्रिय स्तरको भइदियो र तपाईँको ब्याङ्क साई कम्पनीले त ब्रोकरेज सेवा पाए भनेपछि त गाउँमा पुग्छ नि त अहिले 40 लाख भयो तपाईँको लगानीकर्ता भएको ठाउँमा तपाईँको भोलि 1 करोड पुग्ला होइन यो रेसियो हेर्दा त पुग्न छिट्टै पुग्छ अनि उनीहरूले तपाईँको चाहिँ टिएमएसबाट चाहिँ हिट गर्न थालेपछि तपाईँको चाहिँ मार्केटले एउटा छलाङ त हान्छ हेर्नुहोस् होइन र बियरिस भने जस्तो बियरिस नआउन पनि सक्छ अब यो सामान्य ढङ्गले सबैले भन्ने के हो भने लगानीकर्ताले लगानी गर्दा सर्ट टर्म र लङ टर्म गरेर चाहिँ कम्पनी छुट्याउनुपर्छ कुनै कम्पनीमा चाहिँ लगानी गर्नुपर्छ कुनै कम्पनी कारोबार गर्नुपर्छ भनेर सल्लाह दिएको सुनिन्छ अब यो कुन कम्पनीमा लगानी गर्ने कुन कम्पनी कारोबार गर्ने भनेर छुट्याउने चाहिँ कसरी जस्तै अघि तपाईँले यो कुरा पनि उठाउनु भएको छ होइन तर अब अहिले भर्खर आइरहेको लगानीकर्तालाई के हुन्छ भन्दाखेरि चाहिँ सेयर किन्यो उसलाई के हुन्छ 4 दिन पछाडि चाहिँ अब नाफा चाहिहाल्छ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू जुन कम्पनीहरू छन् त्यसलाई हामीले चाहिँ उसको ग्रोइङ हेरेर होइन तपाईँको इयर टु इयर ग्रोथ हेरेर त्यसको ब्यालेन्स सिट हेरेर चाहिँ के अरे ग्रोइङ गरिरहेछ सम्भावना देखिन्छ नि त ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ त्यस्तो कम्पनीहरूमा चाहिँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा चाहिँ हामीले चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ घाटा खाँदैन चाहे बियरिस मार्केट राम्रो बियरिस गए पनि भोलि उसले डिभिडेन्ड जुन लाभांश दिन्छ नि त्यसले कभर हुन्छ होइन र सर्ट टर्मको लागि त अब देखिराख्नु भयो सर्ट टर्म मैले त्यो कम्पनी वाइज नजाउँ त त्यतिर सर्ट टर्म त तपाईँको अहिले सबै सर्ट टर्ममा छ नि मार्केट ट्रेड अनुसार अहिले चलिरहेको छ अब त्यसमा कुन भोल्युममा आयो त टर्नओभरमा कुन कम्पनी आयो त होइन जुन टर्नओभरमा आएछ जुन भोल्युममा आएछ हामीले त्यसलाई फोकस गर्ने हो हेर्नुहोस् त्यो ट्रेन्डलाई फलो गर्ने हो होइन लङ टर्मको त छँदैछ होइन सर्ट टर्म गर्नको लागि जुन टर्नओभरमा आइरहेको छ जस्तै हिजो अस्तिदेखि तपाईँको माइक्रो फाइनेन्सले मुभ गर्यो नि त होइन माइक्रो फाइनेन्सले लगानी गरेर त उसले त तपाईँको 10% त कमायो आजको दिनसम्म होइन खातामा आउँसम्म भोलि 15% 20% पनि कमाउन सक्ला होइन घट्न पनि सक्ला त्यो आफ्नो ठाउँमा तर ट्रेन्ड माइक्रो फाइनेन्स डेभलपमेन्ट चल्यो आजको बजारले पनि त्यो देखायो होइन हाइड्रो तपाईँको लगभग हाइड्रो त 8 महिनादेखि चलिरहेछ तर आज सबैले के गरे हाइड्रोबाट चाहिँ मुभ कता गऱ्यो भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा र तपाईँको चाहिँ फाइनेन्समा गरेको देखियो होइन अब ट्रेन्ड हामीले हेर्ने भनेको चाहिँ ट्रेन्ड जता छ मार्केटको ट्रेन्ड
कुन सेक्टरमा गएको छ, कता मुभ भएको छ, त्यसलाई नै हेर्ने हो। अब जस्तो भर्खरै 2 महिना अगाडि चाहिँ नेपालको इन्सुरेन्स कम्पनीहरूको नियामक निकाय बिमा समितिको अध्यक्षले चाहिँ अब 5 वर्ष पुराना राम्रा कम्पनीहरूलाई चाहिँ हकप्रद दिन सकिन्छ भनेर सार्वजनिक रूपमै बोल्नुभयो। त्यो कुरा विभिन्न मिडियाहरूमा आए पनि अब फेरि अहिले आएर चाहिँ उहाँको हिजो भर्खरै एउटा स्टेटमेन्ट आएको छ हिजो अस्ति। उहाँले चाहिँ अब यो वर्ष कुनै पनि हालतले प्रक्रियामा गइसकेका 2वटा कम्पनी बाहेक अरू कसैलाई पनि हकप्रद जारी गर्ने अनुमति दिँदैनौँ भनेर बोल्नु भएको छ। अब यो उहाँको यस्तो यो भनौँ न स्विङ विचारले भनौँ न 2 महिना अगाडि एउटा बोलिदिनु भयो, अहिले अर्को बोलिदिनु भयो, यो कुराले त लगानीकर्ताहरूको लगानी त जोखिममा पर्दैन र? डेफिनेटली जोखिममा परि पनि रहेछ। हेर्नुहोस् जस्तै काखा र पाखा भए जस्तो देखियो। जस्तै आरबिसिएल भन्ने तपाईँको चाहिँ त्यहीँ सिंहदरबारभन्दा अगाडि एउटा साँढे छ, हेर्नुहोस् है, सरकारी एउटा साँढे छ। अरू सबैले लागु हुने होइन, चुक्ता पुँजी 1 अरब पुर्याउन, अरू सबैले तपाईँको चाहिँ चुक्ता पुँजी समयमै पुऱ्याए। तर उसले आजको डेटसम्म न त कुनै एजिएम गरेको छ होइन, तपाईँको चाहिँ क्यापिटल के अरे तपाईँको पुँजी पनि पुऱ्याएको छैन होइन, समयमा के अरे एजिएम गर्न सकेको छ, न फाइनेन्सियल रिपोर्ट के अरे दिन सक्छ। हेर्नुहोस् त्यस्ता तपाईँको कम्पनीहरूलाई चाहिँ अहिलेसम्म पुँजी नपुर्याउँदा पनि हुन्छ। जसले म बिजनेस गर्छु होइन, के अरे म चाहिँ गाउँ गाउँमा अथवा सहरको कुना कुनामा चाहिँ बिजनेस पुऱ्याउँछु, मलाई के अरे कम्पनी विस्तार गर्नु पऱ्यो, सरकारको नीति नियम मान्छु, सरकारको नीति नियम मान्छु भनेर चाहिँ के अरे राइटको लागि के अरे एप्लाई गर्दाखेरि हुँदैन, नपाउने। 2टा कम्पनीले त पाइसके, अरू रेस्ट अफ द कम्पनी नपाउने भन्ने कुरो त नहोला। ठिक छ, 5 वर्ष पुरानो कम्पनीलाई दिने नदिने भनेको चाहिँ के अरे तपाईँको चाहिँ बिमा समितिको कुराहरू भए। तर एउटालाई दिने एउटालाई नदिने भन्ने त कुरो हुँदैन। प्लस 2 महिना अगाडि दिन्छु भन्ने 2 महिना पछि तर लगानीकर्ताले के मैले भने नि अघि नै, नेपालको क्यापिटल मार्केट भनेको कि बोनसलाई फोकस गर्छन् लगानीकर्ताले कि राइट आउँछ भन्ने आशामा के अरे इन्सुरेन्स सेक्टरमा लगानी गरे होला। फेरि उहाँले चाहिँ अब यो आर्थिक वर्षसम्म चाहिँ म चालु आर्थिक वर्षमा चाहिँ म दिन्न भन्ने जस्तो कुरा मिडियामा पनि आएछ। त्यो भएको कारणले गर्दाखेरि इन्सुरेन्स सेक्टर अलिकति घटेको पनि थियो, साइडवेजमा गएको पनि हो। एट द सेम टाइम के भइदियो भने तपाईँको संसदीय सुनाइमा चाहिँ तपाईँको चाहिँ माइक्रो फाइनेन्सको नाफा चाहिँ अस्वाभाविक भन्ने कुरा आउँदाखेरि माइक्रो फाइनेन्समा पनि तपाईँको हिट गरेको छ। हेर्नुहोस् है, यस्तो तरिकाले बोल्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ सम्पत्ति तपाईँको क्षणभरमै सुहा हुन्छ। हेर्नुहोस् जस्तै एउटा अस्तिको तपाईँको चाहिँ युरो कप चलिरहेको बेलामा होइन, रोनाल्डोले तपाईँको चाहिँ कोकको बोतललाई चाहिँ अलिकति हुत्याइदिँदाखेरि तपाईँको चाहिँ नेपाली अरबौँ रुपियाँ मान्छेको एकैछिनमा सम्पत्ति सुहा भएको छ क्या। यो कुरा त एकदम सेन्सिटिभ, सेयर मार्केट भनेको आफैमा जोखिम हो, एकदम संवेदनशील क्षेत्र हो। यसमा त एकदम नियामक निकायले एकदम सोचेर बोल्नुपर्छ। क्षणभरै मान्छेको अरबौँ रुपियाँ सुहा हुन्छ। र नेपालको परिवेशमा के हुन्छ नि, यहाँ जसलाई जे मन लागेको छ त्यही बोलिदिइरहेछन्। यो चाहिँ मार्केटको लागि राम्रो होइन, देशको लागि राम्रो होइन, आम लगानीकर्ताको लागि राम्रो होइन। किन भन्दाखेरि चाहिँ हामीले कमायौँ भने न सरकारलाई ट्याक्स तिर्छौँ, ट्याक्स तिर्यो भने नि त तपाईँको चाहिँ राम्रा कर्मचारीहरू हायर गर्न सरकारले सक्ला होइन, एउटा प्रविधिमा जान सकिएला। यो चाहिँ सबै इकोसिस्टम छ। एकले अर्कालाई कतै दह्रो बनाउँदै हामी गएनौँ भने भोलि तपाईँको क्यापिटल मार्केटमा यस्ता किसिमको चाहिँ गतिविधिले चाहिँ होइन नराम्रो म्यासेज दियो भने त तपाईँको चाहिँ देशको अर्थतन्त्र त धरापमा पर्छ होइन। संसारका मान्छेहरू आउँदाखेरि मान्छेले हेर्ने भनेको चाहिँ ग्राफ हो होइन, त्यो ग्राफले के बताइरहेछ भन्ने कुरो त त्यो छर्लङ्ग हुन्छ नि। यो कुरा यस्तो कुराहरूमा चाहिँ एकदम सोचेर होइन, ठिक छ पोलिसीमा गर्नुपर्ने कुराहरू पुलिसमा गरिदेऊ होइन। एउटा प्रमुख अतिथिमा एउटा कहाँ रिबन काट्न बोलाएको छ, त्यो म्याच एउटा बोलिदिएको छ हेर्नु, त्यसको रिफ्लेक्ट के हुन्छ भने भोलि तपाईँको चाहिँ नेप्सेको इन्डेक्समा चाहिँ बहुत ठुलो प्रभाव पारिदिरहेको हुन्छ। त्यो हामीले देखिरहेछौँ होइन, यो कहिले पनि सुध्रिएको देखिँदैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? क्यापिटल मार्केटमा अब अहिले लगभग 3200को इन्डेक्समा हामी छौँ। इन्डेक्स हेर्ने होइन, हेर्नुहोस् इन्डेक्स भनेको तपाईँले किनेको कम्पनी राम्रो छ छैन। जस्तै इन्डेक्स कहिलेकाहीँ के हुन्छ भने इन्डेक्स 15-20 अङ्क घट्दाखेरि पनि के अरे तपाईँको चाहिँ पोर्टफोलियो बढिरहेको हुन्छ होइन। मैले गरेको कम्पनी नेप्सेको इन्डेक्ससँग घटो या बढोसँग सरोकार राख्ने होइन, तर मैले किनेको कम्पनी कतिको बलियो छ होइन, भविष्यमा यसले कस्तो पर्फर्मेन्स गर्न सक्छ, कति हामीलाई चाहिँ लाभांश खुवाउन सक्छ, हामीले हेर्ने भनेको यो हो होइन। र ठिक छ के अरे नन फन्डामेन्टल कम्पनीहरू चलेका छन्, खेल्नुहोस् 10% 15% तपाईँले लगानी गर्नेको 10-15% छुट्याउनुहोस्
होइन तपाईँको डिमान्ड एन्ड सप्लाईमा तपाईँ खेल्न सक्नुहुन्छ त इकोनोमीको तपाईँको ऊ नै हो होइन डिमान्ड माग र आपूर्तिको ठिक छ तपाईँलाई स्क्रिप्टहरू हेरेर तपाईँको चाहिँ बजारको ट्रेन्डहरू हेरेर तपाईँको चाहिँ सर्ट टर्म गर्न सक्नुहुन्छ तर यो होइन कि इन्डेक्स हेर्ने होइन तपाईँले गरेको कम्पनी होइन इन्डेक्स तल झर्दाखेरि पनि त्यो बढिरहेको हुन्छ है यो मेरो अनुभव हो कहिलेकाहीँ 15-20 अङ्क पनि तपाईँको इन्डेक्स रातो हुँदाखेरि पनि मेरो पोर्टफोलियो हरियो भइरहेको हुन्छ त्यही भएर चाहिँ म आम लगानीकर्तालाई ठिक छ मार्केटमा अहिले माहौल छ होइन अब साइकल हेर्ने भने अझै हामी 1.5 वर्ष 2 वर्ष तपाईँको चाहिँ छौँ होइन त्यो क्षितिजमा पुग्नको लागि त्यो भएको कारणले ठिक छ तपाईँले कम्पनी राम्रो चुज गर्नुहोस् अध्ययन गर्नुहोस् र लगानी गर्दाखेरि चाहिँ अब हामी लगभग अब डिभिडेन्ड खाने अब 1.5 महिनापछि डिभिडेन्ड सबैले बाँड्न थाल्छन् होइन एकदम बाली तपाईँको धान काटेर चाहिँ भित्र्याउन मात्रै बाँकी छ होइन राम्रो कम्पनी फन्डामेन्टली स्ट्रङ भएको लाभांशको हिस्ट्री हेरेर लगानी गर्दाखेरि चाहिँ एकदम राम्रो छ अहिले होइन बाली भित्र्याउने बेला छ है त्यो भएको कारणले गर्दाखेरि र यो होइन कि अर्काको लैलैमा आएर हाम फालेर के अरे तपाईँको नन फन्डामेन्टल लगानी गर्नु राम्रो होइन। हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् यो अवसर दिनुभएकोमा हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद छ।